हामी भन्दा पनि म एक्लै ट्राभल गर्दैछु, मसँग चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, हामी नै हो। अब म चाहिँ एक्लै बाइकमा ट्राभल गर्दैछु, बिहानको 4:30 बजिरहेछ अहिले होइन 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 एक्चुली अहिले 5:30 बज्यो, म चाहिँ बिहान 4:30 बजे नै निस्केको, अहिले लगभग बिरतामोड पुग्न आँटेँ म होइन, बिहानै जाँदैछु एक्लै बाइकमा। हेर्न सक्नुहुन्छ तपाईँहरू काठमाडौँ जाँदैछु, आज मेरो ट्राभल चाहिँ यो होन्डा साइनमा होइन काठमाडौँसम्मको ट्राभल छ आज एक्लै, यसो हेर्दै गर्नु होला अगाडि है। हजुरहरूले देख्नुभयो नि होइन जङ्गली एरिया, यस्तो डर लाग्ने एरिया छ अहिले यहाँ चाहिँ होइन। ठ्याक्कै कोसी पुल पुग्न आँट्यौँ है हामी, ए एक्लै छु यार, भिडियो गर्ने कोही त हुनु पर्थ्यो यार, मजा आउँथ्यो यार, एक्लै भएर त तनाव भयो यार, भिडियो गर्नै मिलेन यार। पहाड देखिँदैछ गाइज, पहाड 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 होइन यहाँ, तपाईँहरूको लागि यति मेहनत गर्दैछु यहाँ, हेर्नु न भिडियो बनाउँदैछु यार, एउटा हातले बाइक चलाएर एक्सिलेटर बटाएर केही छैन केही छैन, 10 गाडी कुदिरहेछ 10 स्पिडमा, देख्नु भयो सिन हेर्नु न यहाँ, आम्मा दाजु काठमाडौँ कताबाट जान्छ? हजुर यो पुलबाट यता जाने हो, बाजे गाई चलाउन लाग्नुभएको, कता लानुहुन्छ सबै? हजुर ए हटिया लानुहुँदैछ बेच्नलाई, यहाँबाट कता घुम्नुपर्छ अरे काठमाडौँ जानलाई, यता हो। हामी चाहिँ पहाड आइसक्यौँ होइन, यहाँ तलको चाहिँ कोसी खोला हो, अनि यहाँ चाहिँ गाईहरू लानुहुँदैछ, गाई बस्तुहरू बजार लानुहुँदैछ अरे, त्यसलाई मैले सोधिसकेँ यहाँ अघि नै होइन, कोसी हो हजुरहरूको चाहिँ घर यतै हो। दाइ काठमाडौँ जानलाई कताको बाटो लाग्नुपर्छ? पुलपारी यता सिधै सिधै हो कि यता जानुपर्छ भन्नुहुँदैछ? ए यो चाहिँ कुन ठाउँ हो दाइ? चत्रा चत्राघाट हजुर, कोसी पुल चत्राघाट, यो सप्त कोसी नै हो, धेरै पानी छ होला है यहाँ। गाइस हामी चाहिँ ठिक्क कोसी पुलको माथि छौँ है, हामी यहाँ हेर्न सक्नुहुन्छ पाहाडहरू होइन, बोट चलिरहेछ त्यहाँ, तल बोटिङ पनि हुन्छ, बाइक छ,
यही बाइकमा हामी काठमाडौँ ट्राभल गर्दैछौँ है गाइस, होन्डा साइन, होन्डा साइनमा ट्राभल गर्दैछौँ है काठमाडौँ। यहाँबाट जाँदैछौँ हाम्रो घरबाट भद्रकोट टु काठमाडौँ। कति तल छ यहाँबाट यार, डरै लाग्छ यार बाइक कुदाउन। हेर्नु भालु खोला अरे, यहाँ यस्तो निलो पानी हुन्छ। धुलो त्यस्तै छ। यो वाइफाईको फोटो खिच्नु तपाईँको रुम सेकेन्ड फ्लोरमा, रुम नम्बर 203 एटेच बाथरुमै हो, तर त्यो रुम चाहिँ अलिकति अँध्यारो छ। वान बिग बेड वान सिङ्गल बेड हो। यो म बस्ने यहाँको चाहिँ बालकनी हो होइन, यस्तो छ। अनि तलपट्टि यसरी डेकोरेटेड छ। अनि म हजुरहरूलाई मेरो रुम देखाउँछु। यहाँ चाहिँ डबल बेड छ, तर म बस्ने चाहिँ एक्लै हो होइन। डबल बेड छ, बस्ने चाहिँ एक्लै हो। अनि यहाँ मिरर छ हाम्रो होइन, मजाको लाइटहरू छ, डिम लाइट रातिको लागि। अब यहाँ टोइलेटहरू, टोइलेटमा बत्ती रहेन रहेछ कि छ, यहाँ रहेछ बत्ती। टोइलेट पनि ठिकै छ, सावर रहेछ यहाँ। यो हाम्रो प्यान फ्ल्यास कस्तो हुन्छ, फ्ल्यास राम्ररी हुँदैन रहेछ। पावरफुल फ्ल्यास चाहियो हामीलाई होइन, पावरफुल फ्ल्यास चाहिँ छैन। मिरर रहेन रहेछ कोठामा, यहाँ छ मिरर चाहिँ। म गलेको पनि छु, अब हामी रेस्ट गर्छौँ। बाई बाई, गुड नाइट एभ्रीवन। कस्तो भएको कहाँ छौँ हामी? पशुपतिनाथ मन्दिरमा, पशुपतिनाथ मन्दिरमा आएको छौँ हामी घुम्न। शिव भाइ र म, बाइक तल छ हाम्रो, सिँढी नै सिँढी छ माथिसम्म होइन। ल वकिन वकिन, थाकिन्छ त यार यस्तो सिँढी, कति माथिसम्म चढ्नु होला। यो बाटो त म आएको छुइनँ यार भाइ, अगाडिको चाहिँ आएको छु कि।